गौरीशंकर छोरोल्पा मीडिया प्रालीद्वारा आयोजित यो सैलुङ सांस्कृतिक महोत्सव 2078 स्रष्टा सर्जक व्यक्तित्व सम्मान कार्यक्रम र यो मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमको यो समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय शोभित दाई, विशिष्ट अतिथि सुन्दर दाई, अर्का विशिष्ट अतिथि गणेश दाई लगायत अतिथिगण, कार्यक्रमका आयोजक साथीहरू, विशेष गरी प्रवीणजी लगायतका सम्पूर्ण साथीहरू, आजको यो कार्यक्रममा सहभागी हुन आउनुभएका दोलखाका अग्रज पत्रकार साथीहरू, विशेष गरी पत्रकार महासङ्घका अध्यक्ष वरिष्ठ पत्रकार चिरञ्जीवी मास्के लगायतका सम्पूर्ण पत्रकार साथीहरू र आजको यो कार्यक्रममा सहभागिता जनाउनको निम्ति सैलुङ गाउँपालिका र यस आसपासका विभिन्न क्षेत्रहरूबाट यहाँ आउनुभएका सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई म जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेड र जिल्ला सहकारी सङ्घ लिमिटेड साथै दोलखाको सिङ्गो सहकारी अभियानको तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। र आजको यो एउटा महत्त्वपूर्ण कार्यक्रममा हामीलाई आमन्त्रण गरेर मलाई केही शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक खुसी व्यक्त गर्दछु। हामीलाई आज यहाँहरूले यहाँ ब्यानरमा पनि देखिरहनु भएको छ, हामीले आजको यो कार्यक्रमको प्रायोजन पनि गरेका छौँ। यसको प्रायोजक संस्था जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यसको मुख्य कार्यालय बैतेश्वर गाउँपालिका मैनापोखरीमा रहेको छ र यसका विभिन्न 16वटा सेवा केन्द्रहरू एउटा काठमाडौँमा र बाँकी 15वटा सेवा केन्द्रहरू दोलखा जिल्लाका विभिन्न स्थानहरूमा सञ्चालित छन्। सहरी क्षेत्र र विशेष गरी ग्रामीण बस्तीहरूमा जहाँ सहकारी र अरू बैंक तथा वित्तीय संस्थाका पहुँचहरू पुग्न सकेका छैनन्, त्यस्ता स्थानहरूमा हामीले कार्यालयहरू सञ्चालन गरेर त्यस्ता ठाउँका नागरिकहरूको वित्तीय पहुँच वृद्धि गर्नको निम्ति, उहाँहरूको आर्थिक सामाजिक रूपान्तरणको निम्ति भनेर कार्यालयहरू स्थापना गर्यौँ र त्यस अन्तर्गत यो सैलुङ 8 भुइँसेमा पनि हामीले जनसचेतनको सेवा केन्द्र सञ्चालन गरेर यहाँ सेवा दिइरहेका छौँ र यहाँ यस्तै लगायत अरू हामीले बिगुको एउटा अत्यन्तै दुर्गम ठाउँ, गौरीशंकर गाउँपालिकाको दुर्गम स्थान लगायतका ठाउँहरूमा पनि सेवा केन्द्रहरू स्थापना गरेर त्यहाँका नागरिकहरूलाई आर्थिक सामाजिक पाटोमा सहभागी गराउने, त्यस्ता क्रियाकलापहरूमा सहभागी गराउने काम गरिरहेका छौँ। त्यही सन्दर्भमा आज हामीले यहाँ सैलुङमा कार्यालय स्थापना गरेर यहाँका नागरिकहरूसँग, यहाँका साथीभाइहरूसँग हामीले अवश्य बनाऊँ र हामी पनि त्यो अभियानमा सामेल हौँ। हामी हाम्रो आफ्नै भविष्यको निम्ति र हाम्रा भावी पुस्ताहरूको, हाम्रा सन्ततिहरूको आर्थिक उपार्जनको निम्ति, आर्थिक भविष्य सुनिश्चित गर्नको निम्ति सहकारीमा सहभागिता जनाएर यहाँ हामीलाई सहयोग गरिरहनु भएको छ र सँगसँगै हामीले यो बचत र ऋणको कारोबारभन्दा बाहेक पनि यहाँ अरू रेमिटेन्स, यो मनी ट्रान्सफरका कामहरू पनि सँगसँगै गरिरहेका छौँ। हाम्रो संस्थाको चाहिँ विभिन्न एप्लिकेसनहरू मार्फत मोबाइल रिचार्जदेखि डिसोम रिचार्जदेखि विद्युतका महसुलहरू बुझाउने यी तमाम कामहरू पनि हामी घरमै बसेर मोबाइलबाटै गर्ने गरिकन यस्ता खालका कामहरू पनि हामी यहाँ सञ्चालन गर्दैछौँ र सम्पूर्ण प्रकारका वित्तीय समाधान हामी यही ठाउँबाट दिने, सबै खालका बैंक वित्तीय संस्थाहरूले दिने सम्पूर्ण सेवा यही स्थानबाट दिने भनेर हामीले यहाँ कार्यालय सञ्चालन गरेका छौँ। त्यसैले यहाँ हाम्रो संस्थालाई प्रायोजकको एउटा भूमिकामा पनि राख्नु भएको छ आयोजक साथीहरूले।
यसप्रति म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जनसचेतनको सन्दर्भमा यति भने प्रायोजक भएको हिसाबले यति कुरा राख्नु आवश्यक पनि थियो र जिल्लाको सिङ्गो सहकारी अभियानको एउटा अगुवा कार्यकर्ता भएको हिसाबले जिल्ला सहकारी सङ्घको अध्यक्ष भएको हिसाबले पनि मैले भन्नै पर्छ कि यो क्षेत्रका सम्पूर्ण सहकारी संस्थाहरूको प्रवर्धनको निम्ति उनीहरूको विकासको निम्ति क्षमता विकासको निम्ति हामी जिल्ला सहकारी सङ्घ सधैँभरि यहाँहरूको साथमा छ। सहकारी संस्थाहरूसँगै अगाडि बढ्नुको निम्ति तयार छ भन्ने कुरा पनि म राख्न चाहन्छु र आजको यो एउटा विशेष महत्त्वपूर्ण कार्यक्रममा यो आजको कार्यक्रम त्यति धेरै भाषण गर्ने वा मन्तव्य दिने कार्यक्रम होइन, यो सांस्कृतिक कार्यक्रम हो। सांस्कृतिक कार्यक्रम भन्ने बित्तिकै यहाँ नाचगान हुन्छ, यहाँ बाजाहरू बजाइन्छन्, यहाँ गीतहरू गाइन्छन्, हामी सबैजना नाच्छौँ। यहाँ बाआमाहरू नाच्नको निम्ति मानसिकता के हो भने हामी धेरै भाषण सुन्ने भन्दा पनि सांस्कृतिक कार्यक्रम हेर्ने, सुन्ने र त्यसबाट मजा लिने, मनोरञ्जन गर्ने त्यो मानसिकता बोकेर हामी यहाँ आएको छौँ। त्यसैले यो एउटा महत्त्वपूर्ण कार्यक्रमको अवसरमा म सँगसँगै के कुरा राख्न चाहन्छु भने यस्ता खालका कार्यक्रमहरूले यो क्षेत्रको विकास विशेष गरिकन हाम्रो सैलुङका सयथुमका जो नेपालकै एउटा चर्चित एउटा धार्मिक सांस्कृतिक र पर्यटकीय गन्तव्य हो सैलुङ, यसको प्रवर्धन गर्नको निम्ति, यसको प्रचार प्रसार गर्नको निम्ति हामीले यस्ता किसिमका कार्यक्रमहरू बारम्बार गर्नुपर्दछ, निरन्तर गर्नुपर्दछ। यदि हामीले यो सैलुङको विकास गर्नको निम्ति र यहाँ भरपुर पर्यटकहरू भित्र्याउन सक्यौँ भने हाम्रो यही क्षेत्रका नागरिकहरूको आर्थिक सामाजिक रूपान्तरण हुन्छ। विशेष गरी आर्थिक हिसाबले धेरै नै महत्त्वपूर्ण योगदान पुग्छ यहाँको यो पर्यटन विकास गर्न सक्यौँ भने। त्यसैले हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, देशकै गनिएका पत्रकारहरू पनि दोलखा जिल्लामा हुनुहुन्छ, यसलाई प्राथमिकताका साथ तपाईँहरूले आफ्नो कलम चलाउनु हुनेछ। आफ्ना मिडियाहरूमा कुन मिडियामा छौँ हामी, काठमाडौँबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ, यसलाई निकै प्राथमिकता दिएर प्रचार प्रसार गरौँ र यहाँ पर्यटकहरू भित्र्यौँ। तर यसो गर्नको निम्ति हामीसँग एउटा बाधा छ, एउटा चिज बाधक छ। त्यो के हो भने हाम्रो बाटो अहिले राम्रो छैन। मुडे मेलुङको निम्ति पनि यहाँका राजनीतिक दल, नेपाल सरकार र स्थानीय सरकारको पनि म ध्यानाकर्षण गराउन चाहन्छु, छिटोभन्दा छिटो यो बाटो राम्रो होस् र यहाँ पर्यटकहरू भित्रिन सक्छन् र तपाईँ हामी सम्पूर्णको निम्ति, अरू पर्यटनको विकासको निम्ति, नागरिकहरूको आर्थिक विकासको निम्ति, सामाजिक रूपान्तरणको निम्ति, विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्नको निम्ति, स्वास्थ्यमा पुर्याउनु पर्ने योगदानको निम्ति, अरू सामाजिक क्षेत्रमा जे जति काम गर्नु पर्ने हो त्यो गर्नको लागि हाम्रो सहकारी अभियान सधैँभरि अगाडि रहन्छ र यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छ। चाहे म जिल्ला सहकारीसँग सिङ्गो सहकारी अभियानको कुरा अथवा जनसचेतनको कुरा र अरू सहकारीहरूले पनि त्यसो गर्न तयार हुन्छन्, हामी गर्छौँ। किनभने हामीसँग स्रोत छ, साधन छ, हामी सबै खालका यहाँको यो स्थानीय विकासको निम्ति योगदान गर्नको निम्ति, हातेमालो गर्नको निम्ति हाम्रो अभियान तयार छ भन्ने कुराको पनि म प्रतिबद्ध यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा फेरि पनि आग्रह गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी।